सक्छौ भने तिमी उड, यदि उड्न सक्दैनौ भने तिमी दौड, यदि दौड्न सक्दैनौ भने तिमी हिँड, कहिले हिँड्न पनि सक्दैनौ भने तिमी घिस्र, तर अघि बढ्न नछोड। यो महान भनाइ यसैका साथमा आफ्नो वक्तित्वबाट सुरुवात गर्ने अनुमति चाहन्छु। आदरणीय यस सभाका सभाध्यक्ष महोदयज्यू, विशिष्ट अतिथि लगायत प्रमुख अतिथिज्यू, हातमा न्यायको तराजु लिई बस्नुभएको न्यायिक मण्डलज्यू, अनि हातमा पुरस्कारको आशा लिएर बस्नुभएको सम्पूर्ण प्रतियोगी मित्रहरूमा मेरो हार्दिक नमस्कार स्वीकार गर्नुहोस्। म उर्लाबारीबाट सुन्दाबा माध्यमिक विद्यालयबाट आएको एक प्रतियोगी म अघि बढ्छु शिक्षकमा आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। आफ्नो दृढ शक्ति र स्वच्छ मनले चालेको पहिलो कदम सफलतातर्फको पहिलो कदम नै अघि बढ्नुको पहिलो कदम हो। यदि तपाईँ विश्व परिवर्तन गर्न चाहनुहुन्छ भने सकारात्मक सोचका साथ सुरुमा आफैले नै सुरु गर्नुहोस्, किनकि ककुनबाट सङ्घर्ष गरेर निस्किएको रेशम किराले आफ्नो जीवन आफैले कसरी सक्रिय पारेको हुन्छ हामी सबैलाई थाहा छ। प्रदेश नम्बर एक सरकारको म अघि बढ्छु कार्यक्रम अन्तर्गत सगरमाथा पिस क्लबको माध्यमबाट विश्व हाम्रो देश नेपालको सामाजिक र सांस्कृतिक दुवै पक्षलाई सुदृढ गर्दै किशोर अवस्थामा प्रवेश गरेका कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूको कक्षा 9 देखि 12 सम्मको विद्यार्थीहरूलाई सबल सक्षम अनि लागू दुर्व्यवसन लागू पदार्थ दुर्व्यवसन मुक्त आदर्श समाज अनि उत्तरदायी निर्माण गर्न हामी हाम्रो समुदायको र हाम्रो विद्यालयको साथीहरूलाई सबै लिएर अघि बढ्नुपर्ने लिएर आएको छ। हाम्रो समाज विद्यालय प्रकृतिलाई पाठशाला बनाइ यसबाट दिगो विकासको लक्ष्य राखेर हामी आफ्नो गतिलाई लक्ष्यतर्फ जोड्याउनु पर्दछ। नेपालको दिगो विकास वैदेशिक अनुदान र रेमिटबाट मात्र नभएर यहाँको जल जमिन जनशक्ति अनि जङ्गललाई पूर्ण रूपमा परिचालन गरी यहाँको उर्वर बाँझो खेतमा संसारभरि पाइने सबै अन्न बढाएर विश्वलाई चखाइदिउँ अनि विश्वले भनोस् कि नेपाल एक सुन्दर कृषि प्रधान देश हो। हाम्रो देश नेपालका युवाहरूको कुरा गर्नुपर्दा उनीहरू जसरी विदेशिएका छन् त्यो प्रक्रियालाई रोक्नको लागि हामी सबै एकजुट हुनुपर्दछ। म अघि बढ्छु यो 3 शब्दले बनेको यस्तो शब्द हो, यस्तो वाक्य हो जसले एक व्यक्तिको मन मस्तिष्कमा देश विकास गर्ने चाहना उत्पादन गर्छ। हामी हाम्रो देश नेपालका सम्पूर्ण युवाहरू विदेशीको कारण देशमा रोजगारी नहुनु होइन, यहाँ रोजगार त पर्याप्त छ तर हामी देशलाई चिन्न सकेका छैनौँ। तसर्थ अब बेला भने अब यो बेला भनेको सारा नेपालीहरू म यो बेला म अघि गर्छु कि सारा विदेशीका नेपाली युवाहरूलाई देशमा भिन्द्याउनका लागि म अगाडि हामी सम्पूर्ण अघि बढ्नुपर्छ। हाम्रो देश नेपालको कुरा गर्नुपर्दाखेरि हामी नेपालीहरू सबल र सक्षम अनि जिम्मेवार छौँ। हाम्रो देश